नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा प्रमुख समाचार। संघ र प्रदेशको आगामी निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल गरेरै जानुपर्ने कांग्रेसका अधिकांश केन्द्रीय सदस्यको धारणा। सरकारको काम सन्तोषजनक रहेको प्रतिक्रिया। विभाजनको बाटोमा जनता समाजवादी दल। राजधानीमा भट्टराई पक्षको छुट्टै बैठक। उपेन्द्र पक्षले बोलाएको बैठक भोलि वीरगञ्जमा सुरु हुँदै। करको दर हेरफेर विषयमा छानबिन गर्न गठित संसदीय समितिद्वारा अर्थ मन्त्रालयसँग सीसीटीभी फुटेज सहित कागजात माग। समितिको आन्तरिक कार्यविधि पनि पारित। नेपालमा आज 177 जनामा कोरोना भाइरसको संक्रमण। सक्रिय संक्रमित संख्या 873 पुग्यो। भेन्टिलेटरमा 1 जना, 11 जना आइसियुमा। देशलाई टाट पल्टाउने श्रीलङ्काका राष्ट्रपति गोटाबाया र उहाँका भाइ पूर्व अर्थमन्त्रीको विदेश भाग्ने प्रयास विफल। अमेरिकाले भिसा दिएन, अध्यागमनका कर्मचारीले निस्किन दिएनन्। र नेपाल T20 लिगलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC को आधिकारिक मान्यता। प्रतियोगिता आगामी असोज 8 गते सुरु हुने। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले आसन्न संघ र प्रदेशको निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल गरेरै जानुपर्ने धारणा राख्नु भएको छ। त्यसका लागि स्थानीय तहको निर्वाचनमा भएको तालमेलको समीक्षा गर्दै आउँदो निर्वाचनमा सुधार गरी अघि बढ्नुपर्ने सुझाव अधिकांश वक्ताहरूको रहेको छ। यसैगरी बैठकमा सरकार गठनको 1 वर्षमा भएका काम कारबाहीको समीक्षा गर्दै गठबन्धनका अप्ठ्यारो हुँदै सरकारले गरेको काम सन्तोषजनक रहेको निष्कर्ष रहेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। सरकारले कोभिड नियन्त्रण गर्न, भ्रष्टाचार नियन्त्रण गर्न सफल रहेको निष्कर्ष पार्टीको रहेको प्रवक्ता महतले बताउनुभयो। ऋतुमा भयो, एकदम शान्तिपूर्ण निर्वाचन भयो, कसैले चाहिँ प्रश्न उठाउन सकेन, कोभिडको व्यवस्थापन भयो, भ्रष्टाचार रोकिए। यी कुराहरू चाहिँ पार्टीको चाहिँ उपलब्धि हो, यो सरकारको उपलब्धि हो। र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि जुन हामीले MCC लगायत जति पनि कुराहरू चाहिँ गऱ्यौँ र सबै देशमा सन्तुलित सम्बन्ध अगाडि बढाउने कोसिस भइराखेको छ। यो चाहिँ सरकारको उपलब्धि र सकारात्मक कुरा हो। बैठक सकिँदै गर्दा पार्टीले गठबन्धनका बारेमा ठोस निर्णय गर्दै भ्रातृ एवं शुभेच्छुक संस्थाको आबद्धताका विषयमा निर्णय गर्ने र आगामी निर्वाचनका लागि ठोस कार्य दिशा तय गर्ने पनि प्रवक्ता महतले बताउनुभयो। बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। विभाजनको संघारमा पुगेको जनता समाजवादी दल जसपाका अध्यक्ष उपेन्द्र यादव पक्ष र डाक्टर बाबुराम भट्टराई पक्षले छुट्टा छुट्टै भेला आह्वान गरेका छन्। पार्टी अध्यक्ष यादवले वीरगञ्जमा राष्ट्रिय कार्यकारिणी समितिको बैठक राखिरहँदा यता संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले राजधानीमा पार्टीको केन्द्रीय कमिटीको विस्तारित बैठक आयोजना गरेको छ। भोलि वीरगञ्जमा केन्द्रीय समितिको बैठक बोलाएको यादव पक्षले आज भट्टराईले बोलाएको बैठक पार्टीले नबोलाएको भन्दै त्यस बैठकलाई वैधानिक मान्न नसकिने बताएको छ। केन्द्रीय समिति बैठक भोलि वीरगञ्जमा बस्ने भन्दै अध्यक्ष यादवले भट्टराईले आयोजना गरेको केन्द्रीय समिति बैठकका बारेमा आफूहरूलाई थाहा नभएको पत्रकारहरूलाई प्रतिक्रिया दिनुभएको छ। भट्टराई पक्षले भने उपेन्द्र यादव पक्षले वीरगञ्जमा गुपचुप बैठक बोलाएको आफूहरूलाई जानकारी नगराएको आरोप लगाएको छ। बैठकमा नेता भट्टराईले आफूहरू पार्टी विभाजनको पक्षमा नरहेको बताउँदै अब पार्टी विभाजन हुने नहुने टुङ्गो जसपाका अध्यक्ष यादव पक्षले बोलाएको वीरगञ्ज बैठकमा भर पर्ने बताउनु भएको छ। वीरगञ्जको बैठक स्थगित गरेर छलफलका लागि आउन जसपाका अध्यक्ष उपेन्द्र यादवलाई आह्वान समेत गर्नुभएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादव पक्षले वीरगञ्जमा भोलिबाट सुरु हुने गरी केन्द्रीय कार्य समितिको बैठकको तयारीका लागि राष्ट्रिय कार्यकारिणी समितिको बैठक राखिरहँदा यता संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले राजधानीमा पार्टीको केन्द्रीय कमिटीको विस्तारित बैठक आयोजना गर्नुभएको हो। भोलि वीरगञ्जमा केन्द्रीय कार्य समितिको बैठक बोलाएको यादव पक्षले भट्टराईले बोलाएको बैठक पार्टीले नबोलाएको भन्दै त्यस बैठकलाई वैधानिक मान्न नसकिने बताएको छ। केन्द्रीय समितिको बैठक भोलि वीरगञ्जमा बस्ने भन्दै अध्यक्ष यादवले नेता भट्टराईले आयोजना गरेको बैठकका बारेमा आफूहरूलाई थाहा नभएको प्रतिक्रिया दिनुभएको छ। यता भट्टराई पक्षले भने उपेन्द्र यादव पक्षले वीरगञ्जमा गुपचुप बैठक बोलाएको र आफूहरूलाई जानकारी नगराएको आरोप लगाएको छ।
बैठकमा नेता भट्टराईले आफूहरू पार्टी विभाजनको पक्षमा नरहेको भन्दै अब पार्टी विभाजन हुने वा नहुने टुङ्गो अध्यक्ष यादवले बोलाएको वीरगञ्ज बैठकमा भर पर्ने बताउनुभयो। भट्टराईले बोलाएको केन्द्रीय समिति बैठकमा 200 भन्दा बढी सदस्यहरू सहभागी रहेको उक्त पक्षले दावी गरेको छ। पार्टीमा केन्द्रीय सदस्यको कुल संख्या 449 रहेको छ। यस्तै कुल 23 जना सांसदमध्ये 10 जना आफूहरूको पक्षमा रहेको भट्टराई पक्षले दावी गरेको छ। यता यादव पक्षले वीरगञ्जमा बोलाएको केन्द्रीय कार्यसमितिको बैठकको तयारी स्वरूप आज वीरगञ्जमा केन्द्रीय कार्यकारिणी समितिको बैठक बसालेको छ। कुल 35 जना रहेको कार्यकारिणी समिति सदस्यमध्ये बहुमत सदस्यहरू उक्त बैठकमा उपस्थित रहेको यादव पक्षको दावी रहेको छ। वीरगञ्जमा भएको बैठकमा भोलिबाट सुरु हुने केन्द्रीय समितिका एजेन्डा लगायत भट्टराई पक्षले आज बोलाएको बैठकमा सहभागी हुने नेताहरूलाई कारबाही गर्ने तयारी समेत गरिएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आज भेटवार्ता भएको छ। भेटमा पछिल्लो समसामयिक विषयवस्तुबारेमा छलफल भएको बताइएको छ। त्यसअघि प्रचण्डसहितको टोलीले प्रधानमन्त्री देउवालाई आज काठमाडौँमा भेटेको थियो। जिल्लाका विभिन्न समस्याबारेमा अवगत गराउन जिल्लाको प्रतिनिधि मण्डलले प्रधानमन्त्री देउवालाई भेट गरेको थियो। भेटमा सहभागी भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालका अनुसार भरतपुर विमानस्थल विस्तार, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण, माडी क्षेत्रको भूमिगत विद्युतीकरण रोकिएको विषय, माडी जङ्गल क्षेत्रको हुलाकी सडकको स्तरोन्नति लगायत विषयमा प्रधानमन्त्रीसँग छलफल भएको हो। प्रतिनिधि मण्डलसँगको भेटपछि प्रधानमन्त्री देउवाले प्रचण्ड र महानगर प्रमुख दाहालको रोहबरमा मुख्य सचिव शङ्करदास बैरागी, प्रधान सेनापति प्रभुराम शर्मा, निजी सचिव लगायत सरोकारवालालाई बोलाएर तत्काल काम अघि बढाउन निर्देशन दिनुभयो। महानगर प्रमुख दाहालका अनुसार प्रधानमन्त्री देउवाले विमानस्थल विस्तार, क्रिकेट रङ्गशाला, माडी क्षेत्रको भूमिगत विद्युतीकरणको कार्य र जङ्गल क्षेत्रको हुलाकी सडकको स्तरोन्नति तत्काल अघि बढाउन निर्देशन दिनुभएको हो। महानगरपालिकाले विमानस्थल विस्तारका लागि पहिलेदेखि नै प्रयास गर्दै आएको छ। भेटमा राजनीतिक दलका प्रतिनिधि, राष्ट्रिय सभाका सदस्य, भरतपुर र माडीका पूर्व र वर्तमान जनप्रतिनिधि लगायत सरोकारवालाको सहभागिता थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ च्यान्चाओ बीच भेटवार्ता भएको छ। अध्यक्ष ओली निवास बालकोटमा उहाँहरू बीच भेट भएको हो। भेटवार्तामा एमालेका अन्य नेताहरू पनि सहभागी हुनुहुन्थ्यो। नेता लिउ 4 दिने भ्रमणका लागि आइतबार नेपाल आउनुभएको हो। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाल भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ चियान्चाओ बीच आज शिष्टाचार भेटवार्ता भएको छ। नयाँ बानेश्वरस्थित एक होटलमा भएको भेटवार्तामा द्विपक्षीय सम्बन्धका बारेमा छलफल भएको छ। दुई देशबीचको सम्बन्ध र दुई पार्टीबीचको सम्बन्ध कसरी बलियो बनाउन सकिन्छ भन्ने लगायत विषयमा सौहार्दपूर्ण छलफल भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जानकारी दिनुभयो। चीनका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सचेत छ भन्ने जानकारी गराएको अध्यक्ष नेपालले बताउनुभयो। नेपालको राजनीतिमा कुनै पनि प्रकारको बाह्य हस्तक्षेप स्वीकार नरहेको प्रश्न पार्दै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको धारणा राखेको पनि नेता नेपालले जानकारी दिनुभयो। एक भएर नेपालको विकासमा सबै लागेको जुटेको कुरा त स्वाभाविक रूपमा चाहिँ चर्चा गर्नुभयो। अब त्योभन्दा भिन्न फलाना पार्टी मिल्नुपर्छ पर्दैन भन्ने उहाँहरूले त्यस्तो कुरामा प्रवेश पनि गर्नु भएन र आम रूपमा एकता नै बल हो, एकताबद्ध भएर नै नेपाल र नेपाली जनताहरू पार्टीहरू अगाडि बढुन् भन्ने उहाँले समीक्षा गरे। चीन र नेपालको सम्बन्ध सुमधुर रहेको र अझै प्रगाढ बनाउन चाहेको र नेपाललाई चीनले धेरै महत्त्व दिएको चिनिया पक्षले भेटका क्रममा राखेको पनि अध्यक्ष नेपालले जानकारी दिनुभयो। भेटमा सो पार्टीका अन्य नेताहरू पनि सहभागी हुनुहुन्थ्यो। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। राष्ट्रिय सभाको आजको बैठकले सर्वसम्मतिबाट तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079 पारित गरेको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सो विधेयकमाथिको दफावार छलफलका क्रममा उठेका प्रश्नका जवाफ दिँदै उहाँले तेजाब तथा घातक रासायनिक पदार्थ औद्योगिक तथा स्वास्थ्य क्षेत्रमा अत्यावश्यक रहे पनि यसको दुरुपयोगले समस्या बल्झाएकोले तेजाब तथा घातक रासायनिक पदार्थ नियमन गर्न कानुन ल्याइएको बताउनुभयो। तेजाब र घातक रासायनिक पदार्थको उत्पादन, आयात, निर्यात, भण्डारण, बिक्री, वितरण र उपयोगलाई नियमन तथा व्यवस्थापन गर्न विधेयक ल्याइएको जनाउँदै गृहमन्त्री खाँडले विधेयक पारित भएसँगै तेजाब तथा घातक पदार्थको दुरुपयोग नियन्त्रण हुने तथा त्यस्ता पदार्थ दुरुपयोग गर्नेलाई आवश्यक कारबाही हुने बताउनुभयो। राष्ट्रिय सभामा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त 5 वटा विधेयक आज टेबल गरिएका छन्। बैठकमा राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2079, सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079, खानेपानी तथा सरसफाई विधेयक 2076 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 टेबल गर्नुभएको हो। ती विधेयकमाथि राष्ट्रिय सभामा छलफल हुन बाँकी छ। करको दर हेरफेर गरिएको भनिएको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले अर्थ मन्त्रालयसँग सीसीटीभी फुटेज सहित अन्य कागजातहरू मागेको छ। आज सिंहदरबारमा बसेको समितिको पहिलो बैठकले बजेट निर्माणका क्रममा भएको भनिएको करको दर हेरफेरका सम्बन्धमा अध्ययन गर्न बजेट निर्माणको बेलाको सीसीटीभी फुटेज माग गर्ने निर्णय गरेको हो। सीसीटीभी फुटेज सहित अन्य कागजात, आवश्यक कागजात समेत माग गर्ने निर्णय भएको छ। पहिलो बैठकले समितिको आन्तरिक कार्यविधि पारित गरेको छ। सभापति चयनमा भने सत्तापक्ष र विपक्षले दाबी प्रस्तुत गरेपछि पहिलो बैठकले टुङ्ग्याउन सकेन। अर्को बैठक भोलि दिउँसो 2:30 बजेका लागि बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सार्वजनिक लेखा समितिको सदस्य परिवर्तन हुनुपर्ने माग गरेको छ। आज बिहान बोलाइएको बैठकमा एमालेका सांसदहरूले लेखा समितिका सभापति प्रमुख प्रतिपक्षी दलका सांसद मध्येबाट हुनुपर्ने माग गरेका हुन्। लेखा समितिको नेतृत्व विपक्षी दलले पाउने परम्परा रहेको भए पनि कांग्रेसले सरकारमा गएको 1 वर्षसम्म पनि नेतृत्व नछाडेको भन्दै आपत्ति जनाएका थिए। त्यसपछि उनीहरू बैठकमा नबस्ने भन्दै बाहिरिएका थिए। नेपाली कांग्रेसका तर्फबाट सांसद भएका भरत कुमार शाहले भने आफू नियमित प्रक्रियाबाट सभापति भएको बताउनुभयो। उहाँले आवश्यक भए उपयुक्त स्थानमा माग गरेर सभापति परिवर्तन गरेर जान समेत चुनौती दिनुभयो। प्रतिनिधि सभा अन्तर्गत कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 सम्बन्धमा समितिले तयार पारेको प्रतिवेदन पेश गरिएको छ। विधेयकलाई समय अनुकूल हुने गरी प्रतिवेदन तयार पारिएको हो। समितिका सभापति पूर्णकुमारी सुवेदीले विधेयकमाथि छलफल सुरु भएको बताउनुभयो। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि समाचारमा स्वागत छ। कोरोना भाइरसको संक्रमण छिमेकी देश भारतमा भइरहेको छ र त्यहाँ मृत्यु पनि हुन थालेको छ। नेपालमा पनि बढ्दो छ र तर नेपालमा मृत्यु भइसकेको छैन। भाइरसको संक्रमण दैनिक बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको बुलेटिनमा 3126 जनामा गरिएको परीक्षणमध्ये आज 177 जनामा संक्रमण देखिएको छ। असार 26 गते 121 जना र असार 27 गते 168 जनामा संक्रमण देखिएको थियो। सक्रिय संक्रमितको संख्या अहिले 873 पुगेको छ। पछिल्लो 24 घण्टामा 41 जना संक्रमण मुक्त भएका छन्। संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। शून्य संक्रमित भएका जिल्लाको संख्या 14 मात्रै रहेको छ। अहिले होम आइसोलेसनमा 853, संस्थागत आइसोलेसनमा 20, भेन्टिलेटरमा 1 र सघन उपचार कक्ष आइसियुमा 11 जनाको उपचार भइरहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 64,907 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको पनि मन्त्रालयले उल्लेख गरेको छ।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अत्यावश्यक काम बाहेक भिडभाड गरी तत्काल राष्ट्रिय परिचय पत्र नबनाउन सेवाग्राहीलाई आग्रह गरेको छ। हाल ई पासपोर्ट बाहेक अन्यमा अनिवार्य नगरिएकोले फुर्सदमा बनाउन अनुरोध गरेको हो। सरकारले राष्ट्रिय परिचय पत्र हाललाई परीक्षण कालको रूपमा मात्रै प्रयोग गरिरहेको छ। सबै नागरिकको हातमा पुगेपछि मात्रै यसले नागरिकताकै काम गर्ने प्रक्रियामा जाने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। राष्ट्रिय परिचय पत्र बनाउनका लागि अहिले विभागले विभिन्न स्थानहरूमा स्टेसनहरूको निर्माण गरेको छ। राहदानी विभागले ई पासपोर्ट बनाउन अनिवार्य गरेपछि अहिले ती स्थानहरूमा भिडभाड नै देखिन्छ। विभागले अत्यावश्यक काम बाहेककाहरूले हतार गरेर राष्ट्रिय परिचय पत्र नबनाउन अनुरोध गरेका छन्। तर यसरी राष्ट्रिय परिचय पत्र बनाउनेहरूको भिडमा तत्काल त्यसको आवश्यकता नरहेकाहरू पनि भेटिन्छन्। 10:30 बजेदेखि लाइनमा बसिरहेको छु राष्ट्रिय परिचय पत्र बनाउनको लागि, अनि अहिलेसम्म पनि काम भएको छैन। आज दिनभरि जस्तै भयो नि। अब 1 घन्टा यहाँ फाल्टोमा बस्नु पर्यो हैन। बिहान नास्ता गरेर आएका हामी। नागरिकको सहजताका लागि काठमाडौँ महानगरपालिकाको स्टेसन, राष्ट्रिय सभागृह, जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बागमती प्रदेशका ललितपुर र भक्तपुर बाहेक 11 जिल्लाका साथै मध्य प्रदेशका पर्सा र धनुषाका सेवाग्राहीलाई सेवा दिँदै आएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले कर्णाली र सुदूरपश्चिमका सबै जिल्ला, मधेसको सप्तरी र सर्लाहीका सेवाग्राहीलाई सेवा दिने गरेको छ। प्रदेश नम्बर 1 लुम्बिनी र गण्डकीका सबै जिल्ला, मध्य प्रदेशको सिराहा, महोत्तरी, बारा र रौतहटका सेवाग्राहीलाई नारायणहिटी दरबार परिसरबाट र सिंहदरबारका कर्मचारीका लागि गृह मन्त्रालय स्थित विभागको कार्यालयबाट राष्ट्रिय परिचय पत्र बनाउने व्यवस्था मिलाइएको विभागले जनाएको छ। तर एकैचोटि हस्याङ फस्याङको रूपमा यसलाई नलिई सुस्तरी भिडभाड नगराई राष्ट्रिय परिचय पत्र लिन अनुरोध गरेको हो। पासपोर्टमा 5 वर्ष छ, अहिले राष्ट्रिय परिचय नम्बर लिन लाइन लाग्नुपर्ने आवश्यकता छैन। तर पब्लिकमा कस्तो अहिले चाहिँ यो देशैभरिको अभियान सञ्चालनबाट कस्तो सन्देश गयो भनेदेखि राष्ट्रिय परिचय त आवश्यक रहेछ, आज भए पनि भोलि भए पनि हामीले लिइहाल्नु पर्छ, त्यस कारण आजै लिने भन्ने किसिमले यो चाहिँ जन स्तरमा यसरी गयो। तर यसलाई चाहिँ अझ हामीले चाहिँ होइन सञ्चार माध्यमबाट हामीले सबै हाम्रो नागरिक तहबाट पनि के गर्नु पर्यो भनेदेखि यो चाहिँ हामीले अहिले तत्काल राहदानी आवश्यक नपरेको पर्दैन भनेदेखि आजै भिड लाग्नुपर्ने आवश्यक छैन। विभागले पहिलो चरणमा 33 जिल्लाका ओडामा राष्ट्रिय परिचय पत्र अभियान सञ्चालन गरेको थियो। 13 जिल्लामा अहिले पनि घर दैलो अभियान चलिरहेको छ भने 77वटै जिल्लामा जिल्ला प्रशासन कार्यालयबाट पनि राष्ट्रिय परिचय पत्र बनाउन सकिन्छ। जेठ मसान्तसम्म 74,80,000 नागरिकले परिचय पत्रका लागि आवेदन भरिसकेका छन् भने 17,000 स्मार्ट वितरण भइसकेको छ र असार मसान्तसम्म 78 लाख भन्दा बढी आवेदन लिइसक्ने विभागले जानकारी दिएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। म्याग्दीको सदरमुकाम बेनी बजारवासी सधैँ बर्खा लाग्यो भने रातभर निदाउन पाउँदैनन्। म्याग्दी र कालीगण्डकीको दोभानमा अवस्थित बेनीमा दुवै नदीमा आउने बाढीले गर्ने कटानको जोखिम छ। 1000 भन्दा बढी घर र सरकारी भवन भएको बेनी बजारमा सधैँ बर्खामा कटान र बाढीको त्रास हुने गरेको छ। गत बर्खामा कालीगण्डकीमा आएको बाढीले कटान गरेर बेनीमा करिब 160 मिटर दूरीमा ग्याबिन पर्खाल भत्काएको थियो। नदी नियन्त्रणको काम गर्दै आएको रूपाताल एकीकृत विकास संरक्षण परियोजनाले जोखिमयुक्त ठाउँमा कटान रोकथामको दीर्घकालीन संरचना बनाउन सकेको छैन। स्थायी संरचना बनाउन ढिलाइ भएकोले विकल्पमा ठूला ढुङ्गा थुपारेर बोलर स्किड बनाउन थालिएको छ। नदी र बाढी नियन्त्रणका लागि सञ्चालित योजनाको समयमा काम नहुने र अधुरो हुँदा कटान र बाढीको जोखिमले बजारवासीलाई चिन्तित बनाउँदै आएको छ। जिल्ला अनुगमन तथा समन्वय समिति नुवाकोटले साउन र भदौ महिनाका लागि नदी उत्खननमा रोक लगाएको छ। आज जिल्ला समन्वय समितिको सभा हलमा आयोजित प्राकृतिक स्रोत साधनको 12वटै स्थानीय सरकार प्रमुखसितको समन्वय बैठकमा असोजसम्म 3 महिना जिल्लाको त्रिशुली, तादी, लिखु, फलाखु, सलाखु, सामरी, कोल्पुर लगायत खोलाबाट बालुवा, ढुङ्गा, गिट्टी लगायत सामग्री उत्खननमा पूर्ण निषेध गर्नुका साथै उत्खनन गर्ने सामान बगरमा लगे पनि त्यस्तो कार्य आपराधिक मानेर नियन्त्रण गर्न प्रहरी परिचालन गरिने निर्णय गरिएको छ।
यसअघि अगाडि उत्खनन गरेको सामग्रीलाई स्टक प्रमाणित गरी बिक्री वितरण गर्न पाइने बताइएको छ। कार्यक्रममा नुवाकोटका स्थानीय तहका प्रमुखहरू लगायतकाले खोलाबाट बालुवा, ढुङ्गा, गिटी लगायत सामग्री उत्खननमा पूर्ण निषेध गर्न आफूहरू तयार रहेको बताएका थिए। जल, जङ्गल र जमिन जस्ता प्राकृतिक स्रोत र साधनहरूको संरक्षण बिना मानवको अस्तित्व असम्भव रहेको भन्दै चुरे दोहन रोक्न सरोकारवालाले माग गरेका छन्। चुरे क्षेत्रभित्र भइरहेको वन विनाश, ढुङ्गा, बालुवा, गिटी झिक्ने र पशु चरीचरणसँगै मानव बस्ती बसाउने कार्य तत्काल रोकेर मधेसलाई मरुभूमि हुनबाट जोगाउन सशक्त कदम चाल्न माग गर्दै चुरे वन जङ्गल संरक्षण अभियानले प्रदर्शन गरेको छ। जनकपुरको रेलवे स्टेसनबाट विभिन्न जनचेतनामूलक ब्यानर र प्लेकार्ड सहित निस्केको र्यालीले मध्य प्रदेशका मुख्यमन्त्री, जिल्ला प्रशासन कार्यालय धनुषा र सबै राजनीतिक दललाई ध्यानाकर्षण पत्र बुझाएको छ। वन जङ्गल र चुरे क्षेत्रको जग्गा सुकुम्बासी आयोगले तथाकथित भूमिहीन दलित सुकुम्बासीलाई बास बसाउने दलगत स्वार्थले मानव जीवन चक्र नै प्रभावित भइरहेको भन्दै अविलम्ब बस्ती खाली गराउन माग गरिएको छ। वन तथा प्राकृतिक स्रोतका तस्करी गर्नेहरूलाई तत्काल पक्राउ गरी कडा कारबाही लगायतको माग पूरा नगरिएमा सशक्त आन्दोलन गर्ने अभियानले चेतावनी दिएको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। संघ र प्रदेशको आगामी निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल गरेरै जानुपर्ने काङ्ग्रेसका अधिकांश केन्द्रीय सदस्यको धारणा सरकारको काम सन्तोषजनक रहेको प्रतिक्रिया। विभाजनको बाटोमा जनता समाजवादी पार्टी, राजधानीमा भट्टराई पक्षको छुट्टै बैठक, उपेन्द्र पक्षले बोलाएको बैठक भोलि वीरगञ्जमा सुरु हुँदै। करको दर हेरफेर विषयमा छानबिन गर्न गठित संसदीय समितिद्वारा अर्थ मन्त्रालयसँग सीसीटीभी फुटेजसहित कागजात माग, समितिको आन्तरिक कार्यविधि पनि पारित। नेपालमा आज 177 जनामा कोरोना संक्रमण, सक्रिय संक्रमितको सङ्ख्या 873 पुग्यो। भेन्टिलेटरमा 1 जना, 11 जना आइसियुमा। देशलाई टाट पल्टाउने श्रीलङ्काका राष्ट्रपति गोटाबाया र उहाँका भाइ पूर्व अर्थमन्त्रीको विदेश भाग्ने प्रयास विफल। अमेरिकाले भिसा दिएन, अध्यागमनका कर्मचारीले निस्किन दिएनन्। र नेपाल T20 लिगलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको आधिकारिक मान्यता। प्रतियोगिता आगामी असोज 8 गतेबाट सुरु हुने। राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पलाल राष्ट्रिय पुरस्कार 2078बाट विभिन्न स्रष्टालाई सम्मानित गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित पुरस्कार समर्पण कार्यक्रममा राष्ट्रपति भण्डारीले पुष्पलाल राष्ट्रिय पुरस्कार 2078बाट धनेन्द्र बस्नेत, डाक्टर ढाकाराम सापकोटा र जगन्नाथ आचार्यलाई प्रदान गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति भण्डारीले पुष्पलाल राष्ट्रिय पुरस्कार 2077बाट मोहन चन्द्र अधिकारी, प्राध्यापक कृष्ण प्रसाद पोखरेल र पवित्र घरतीलाई सम्मानित गर्नुभयो। पुष्पलाल राष्ट्रिय पुरस्कार 2077 कोभिडका कारण गत वर्ष प्रदान गर्न नसकिएपछि यसपटक एकैपटक प्रदान गरिएको हो। गर्दै उहाँले देखाउनुभएको बाटोमा निरन्तर रूपमा अघि बढिरहनुहोस्। ती पुरस्कारहरूको राशि सम्मानपत्र सहित नगद 1 लाख रुपैयाँ रहेको छ। समारोहमा राष्ट्रपति भण्डारीले समाजवाद उन्मुख अर्थतन्त्र स्थापित हुनका लागि आयात प्रतिस्थापन गरी स्वावलम्बी अर्थतन्त्र निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले यसका लागि कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण हाम्रो पहिलो प्राथमिकता बन्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले भौतिक विकासले मात्र सबै कुराको परिपूर्ति गर्न नसक्ने हुँदा इतिहास, कला, साहित्य, संस्कृतिका साथै विज्ञान तथा प्रविधिको विकासमा समेत उत्तिकै सबैको ध्यान जानुपर्ने विचार व्यक्त गर्नुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष माधव कुमार नेपालले देशले प्राप्त गरेका उपलब्धिमा पुष्पलालले गरेको योगदान सदैव नेपाली माझ ताजा रहिरहने र त्यसलाई प्रेरणाको रूपमा लिएर देशको समृद्धिका लागि अगाडि बढ्नुपर्ने विचार व्यक्त गर्नुभएको थियो। नेपाल टेलिभिजनले विभिन्न समयमा सेवानिवृत्त 4 जना कर्मचारीका लागि आज विदाई कार्यक्रम गर्यो। नेपाल टेलिभिजनको केन्द्रीय कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा 2078 साल चैत 18 देखि 79 साल असार 28 गतेसम्म अनिवार्य अवकाश प्राप्त कर्मचारीलाई विदाई गरिएको हो। विदाई हुनेमा
वरिष्ठ प्राविधिक अधिकृत प्रशान्त कुथु, वरिष्ठ दृश्य सम्पादक जोगरत्न शाक्य, प्रशासन अधिकृत दिनेश प्रसाद सिंह र हल्कारा नामसारी महर्जन हुनुहुन्छ। कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले सेवानिवृत्त कर्मचारीले सिकाएका ज्ञान, सिप र व्यवहारलाई संस्थानमा लागू गर्दै अगाडि बढ्न प्रतिबद्ध रहेको बताउनुभयो। महाप्रबन्धक फुलमान बल तामाङले निवृत्तहरूले टेलिभिजनलाई गरेको महत्त्वपूर्ण योगदानलाई सम्झिराखिने विश्वास व्यक्त गर्नुभयो। नेपाल टेलिभिजनले सधैँ सम्झिरहनेछ र तपाईहरू एउटा करियरको घुम्ती पार गरेर अर्को घुम्तीमा अर्को चरणमा जाँदै हुनुहुन्छ। समारोहमा नेपाल टेलिभिजनका नायब महाप्रबन्धक विष्णुराम नेउपाने, नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोपाल प्रसाद दाहाल, नेपाल टेलिभिजन कर्मचारी युनियनका अध्यक्ष भोजबहादुर विश्वकर्मा, पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका उपाध्यक्ष दीपक समीर लगायतले अवकाश प्राप्त कर्मचारीले संस्थामा पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो। प्रदेश नम्बर 1 का प्रदेश प्रमुख परशुराम खापुङले भाषा, संस्कृति र पहिचान राष्ट्रिय एकताको अमूल्य निधि भएकोले यसको संरक्षणमा सबैको सहयोग र सहकार्य आवश्यक रहेको विचार व्यक्त गर्नुभएको छ। संस्कृति बचाउँ, राष्ट्रियता जोगाउँ भन्ने नारासहित आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्तीका अवसरमा विराटनगरमा आयोजित बहुभाषिक कविता वाचन तथा स्रष्टा सम्मान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रदेश प्रमुख खापुङले नेपालमा रहेका विविध भाषा र जाति नेपालीको शक्ति भएको बताउनुभयो। भानुकला केन्द्रले आयोजना गरेको कार्यक्रममा नेपाली भाषा र संस्कृति संरक्षणमा योगदान पुर्याउने साहित्यकार र पत्रकारलाई सम्मानित गरिएको थियो। डाक्टर घनश्याम नेउपाने, डाक्टर विजय पण्डित र करुणा झालाई भानु पदकबाट सम्मानित गरिएको थियो भने नेपाल टेलिभिजनका मोरङ संवाददाता मोहन मानन्धरलाई भानु पत्रकारिता पुरस्कार र सरला चापागाईलाई भानु साहित्यिक सम्मानबाट सम्मानित गरिएको थियो। चितवनको भरतपुर महानगरपालिकाले ज्येष्ठ पत्रकार निवृत्ति भरण कोषका लागि 20 लाख रुपैयाँ हस्तान्तरण गरेको छ। महानगरको समग्र विकाससँगै महानगरभित्रका ज्येष्ठ पत्रकारहरूलाई सम्मान गर्दै नेपाल पत्रकार महासंघ चितवन शाखाको सहकार्यमा कोष खडा गरेको हो। कोष खडा भएसँगै महानगरले कार्यविधि बनाएर ज्येष्ठ पत्रकारलाई भत्ता वितरण पनि सुरुवात गरेको छ। मेयर रेणु दाहालको अगुवाईमा भरतपुर महानगरपालिका र नेपाल पत्रकार महासंघको साझेदारीमा ज्येष्ठ पत्रकारलाई सम्मान स्वरूप मासिक भत्ता वितरण सुरु गरिएको हो। पत्रकार महासंघ चितवनले 60 वर्षमाथिका पत्रकारलाई मासिक 4000 रुपैयाँका दरले निवृत्ति भरण वितरण गरेको हो। महानगरले निवृत्ति भरण वितरणका लागि महासंघ चितवनलाई 20 लाख रुपैयाँको चेक हस्तान्तरण गरेको छ। मेयर रेणु दाहालले महासंघ चितवन शाखाका अध्यक्ष नारायण प्रसाद अधिकारीलाई निवृत्ति भरण कोषका लागि सो चेक हस्तान्तरण गर्नुभएको हो। 20 वर्ष बढी काम गरेका र 60 वर्ष उमेर पुगेका ज्येष्ठ पत्रकारका लागि भत्ताको व्यवस्था गरिएको हो। 2028 सालमा मातृभूमि साप्ताहिकबाट पत्रकारिता सुरु गर्नुभएका रेशम बिरही, 2037 को जनमत संग्रहका बेला दैनिक अवलोकन बुलेटिनबाट पत्रकारिता सुरु गर्नुभएका मोहन पोखरेल, 2043 मा नेपालवाणी साप्ताहिकबाट पत्रकारिता सुरु गर्नुभएका महेन्द्र राज श्रेष्ठ, 2048 देखि मूल्याङ्कन मासिकमा स्तम्भकारका रूपमा पत्रकारिता सुरु गर्नुभएका डिलिराम पोखरेललाई निवृत्ति भरणको व्यवस्था गरिएको हो। उहाँहरूले पहिलो चरणमा 3 महिनाको मासिक भत्ता लिनुभएको छ। अब देश बाहिरको प्रसङ्ग। देशलाई टाट पल्टाएपछि देश छोडेर भाग्न लागेका श्रीलङ्काका राष्ट्रपति गोटाबाय राजपाक्से र उहाँका भाइ पूर्व अर्थमन्त्री बसिल राजपाक्सेको विदेश भाग्ने पटक पटकको प्रयास असफल भएको छ। भोलिदेखि राजीनामा लागू हुने भनिएका राष्ट्रपति गोटाबायाले सुरुमा अमेरिकातर्फ भाग्न खोजेको तर अमेरिकाले भिसा नदिएको समाचार छ। त्यसपछि खाडी राष्ट्र संयुक्त अरब इमिरेट्सतर्फ जान चाहेकोमा सो पनि सफल नभएको एएफपीले जनाएको छ। विदेश भाग्नका लागि गोटाबाया विमानस्थल सँगैको सैनिक शिविरमा रात बिताएको तर अध्यागमनका कर्मचारीले समेत प्रस्थान अनुमतिमा सही गर्न नमानेको खबर छ। तर राजपाक्ष निकटस्थहरूले गोटाबाया पानी जहाजमा वा अज्ञात स्थलमा रहेको बताउने गरेका छन्। गोटाबायाको
विगतमा अमेरिकी नागरिकता रहेको र राष्ट्रपति बन्ने बेला त्यागेको बताइएको छ। उहाँ राष्ट्रपति बनेपछि आफ्नै परिवारका 4 जनालाई मन्त्री बनाउनु भएको थियो। ती मध्येका एक भाइ पूर्व अर्थमन्त्री बसिल पनि कोलम्बो विमानस्थलबाट भाग्न खोजेकोमा विमानका यात्री र कर्मचारीका साथै जनताको समूहले विरोध र नाराबाजीका कारण भाग्ने प्रयास विफल भएको छ। उहाँहरूले आफ्नै जहान परिवारको लाभका लागि सत्ता सञ्चालन गर्दा श्रीलङ्का टाट पल्टिएको हो। देश टाट पल्टिएपछि जनता इन्धन र औषधिको खोजीमा नेताहरू र राष्ट्रपति भवनतर्फ अघि बढेका हुन्। अहिले पनि जनताको कब्जाका कारण श्रीलङ्का अराजक अवस्थामा रहेको समाचार छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। सञ्चय कोषले आगामी साउन 1 गतेदेखि नयाँ ब्याज दर लागू गर्ने भएको छ। नयाँ ब्याज दर अनुसार सञ्चयकर्ताले 8% ब्याज दरमा रकम सञ्चय गर्न पाउनेछन् भने सञ्चय कोषबाट ऋण लिँदा अधिकतम 10.25% सम्म ब्याज तिर्नुपर्नेछ। हाल सञ्चयकर्ताले सञ्चय गरे बापत 6.5% ब्याज मात्रै पाउँदै आएका छन्। ऋण लगानी 8% ब्याज दरमा भइरहेको छ। सञ्चय कोषबाट लिने ऋण सापटी योजना अनुसार फरक ब्याज दर निर्धारण गरिएको छ। सञ्चय कोष सापटीमा 9.1%, घर खरिद तथा शैक्षिक सापटीमा 9.75% र जग्गा खरिद सापटीमा 10.25% ब्याज दर निर्धारण गरिएको छ। निर्धारण गरेको छ। त्यसै गरी सञ्चयकर्ता सापटीहरूमा कोषले लिने ब्याज दर यस प्रकार तोकेको छ। सञ्चयकर्ता विशेष सापटीमा 9.10%, त्यसै गरी सञ्चयकर्ता घर सापटी। हाल सञ्चय कोषले सञ्चय कोष र योगदानमा आधारित पेन्सन योजना गरी 2 योजना सञ्चालन गरिरहेको छ। हालसम्म सञ्चय कोषमा सञ्चित रकम 4 खर्ब 54 अर्ब रुपैयाँ रहेको छ भने 4 खर्ब 48 अर्ब रुपैयाँ लगानीमा रहेको छ। लघुवित्तहरू उत्पादनशील क्षेत्रमा केन्द्रित नभएको भन्दै नेपाल राष्ट्र ब्याङ्कले उत्पादनशील क्षेत्रमा केन्द्रित भएर गुणस्तर सुधार गर्न आग्रह गरेको छ। मङ्गलबार माइक्रो फाइनान्स एसोसिएसनले आयोजना गरेको मौद्रिक नीति छलफल कार्यक्रममा राष्ट्र ब्याङ्कले लघुवित्तमा नागरिक सुरक्षित नभएको, गुणस्तर नभएको भन्ने गुनासो आएको भन्दै त्यसलाई सुधार गर्न आग्रह गरेको हो। लगानी योग्य रकम तरलता पाइएन भनेर गुनासो नगर्न पनि केन्द्रीय ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले आग्रह गर्नुभयो। यता लघुवित्तका सञ्चालक तथा सिइओहरूले लघुवित्तलाई ब्याजमा सहुलियत दिने व्यवस्था मौद्रिक नीति मार्फत गर्न माग गरेका छन्। सरकारले ब्याजमा राहत दिए कम ब्याज दरमा सर्वसाधारणलाई ऋण प्रवाह गर्न सकिने उनीहरूको भनाइ छ। लघुवित्तका विज्ञहरूले पनि लघुवित्तको अनुशासनप्रति प्रश्न उठाएका थिए। खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाल T20 लिगलाई आधिकारिक मान्यता दिएको छ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको लिगलाई आइसिसीले आधिकारिक मान्यता दिएको क्यानले प्रेस विज्ञप्ति मार्फत जनाएको हो। क्यानले आइसिसीको मान्यतालाई ठूलो उपलब्धि भएको बताएको छ। प्रतियोगिताको पहिलो संस्करण आगामी असोज 8 गते काठमाडौँमा सुरु हुनेछ। प्रसङ्ग खेलकुद समाचारकै। इङ्ल्यान्ड जारी महिला युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। घरेलु टोली इङ्ल्यान्डले नर्वेमाथि 8-0 को फराकिलो कीर्तिमानी जित निकाल्दै नकआउट चरणमा पुगेको हो।
एक्सप्रेस कम्युनिटी रङ्गशालामा घरेलु टोलीको लागि बेथ मिडले ह्याट्रिक तथा एलेन व्हाइटले 2 गोल गरे। 13औं संस्करणसम्म आइपुग्दा महिला युरोकपमा यस्तो गोल अन्तर भएको पहिलो पटक हो। लगातार दोस्रो जितसँगै इङ्ल्यान्ड समूह एमा 2 खेलबाट 6 अङ्क जोडेर 1 खेल बाँकी छँदै नकआउट चरणमा पुगेको छ। महिला युरोकप अन्तर्गत आज फिनल्यान्ड र डेनमार्क तथा जर्मनी र स्पेन बीच प्रतिस्पर्धा हुँदैछ। अब मौसम। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच र भोलि दिउँसो अधिकतम तापक्रम 30 र 32 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। तालिका हेर्दा देशका धेरै ठाउँमा अहिले पानी परिरहेको छैन, परे पनि थोरै मात्रै पानी परेको तथ्याङ्क देखिएको छ। अब अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संघ र प्रदेशको आगामी निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल गरेरै जानुपर्ने कांग्रेसका अधिकांश केन्द्रीय सदस्यको धारणा। सरकारको काम सन्तोषजनक रहेको प्रतिक्रिया। विभाजनको बाटोमा जनता समाजवादी दल, राजधानीमा भट्टराई पक्षको छुट्टै बैठक। उपेन्द्र पक्षले बोलाएको बैठक भोलि वीरगञ्जमा सुरु हुँदै। करको दर हेरफेर विषयमा छानबिन गर्न गठित संसदीय समितिद्वारा अर्थ मन्त्रालयसँग सीसीटीभी फुटेज सहित कागजात माग। समितिको आन्तरिक कार्यविधि पनि पारित। नेपालमा आज 177 जनामा कोरोना संक्रमण। सक्रिय संक्रमितको संख्या 873 पुग्यो। भेन्टिलेटरमा 1 जना, आइसियुमा 11 जना। देशलाई टाट पल्टाउने श्रीलङ्काका राष्ट्रपति गोटाबाया र उहाँका भाइ पूर्व अर्थमन्त्रीको विदेश भाग्ने प्रयास विफल। अमेरिकाले भिसा दिएन, अध्यागमनका कर्मचारीले निस्किन दिएनन्। र नेपाल T20 लिगलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको आधिकारिक मान्यता। प्रतियोगिता आगामी असोज 8 गते सुरु हुने। समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।